हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसी मोडल क्वेसन सेट 2 गर्छौं, जुन चाहिँ एसी 420 रिड मोर पब्लिकेसनको मोडल सेट हो। र आज हामीले मोडल क्वेसन सेट 2 जुन पेज नम्बर 284 छ हाम्रो यो नयाँ वाला मोडल क्वेसन सेट जुन छ हाम्रो क्वेसन बैंक नयाँ वाला मोडल क्वेसन सेट जुन छ हाम्रो यो 42080 रिड मोर एसी टप 10 सेट हो। त्यसको पेज नम्बर 284 अथवा एसी मोडल त्यो पेज नम्बर 284 मा चाहिँ के छ एसी मोडल क्वेसन सेट 2 छ हो। त्यसको एसी मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 3 गर्छौं, जुन क्वेसन चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको छ अथवा कम्पाउन्ड इन्ट्रेस्ट अथवा कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर कम्पाउन्ड एमाउन्ट सँग रिलेटेड अथवा कम्पाउन्ड इन्ट्रेस्ट सँग रिलेटेड क्वेसन रहेछ है। अब यो क्वेसन चाहिँ टोटल कति मार्क्सको क्वेसन हो भने एक्चुअली टोटल मार्क्स हेरिहालौँ न हैन। यो क्वेसनको टोटल मार्क्स रहेछ हाम्रो 2 मार्क्स अनि अर्को चाहिँ 1 मार्क्स 3 मार्क्सको यो क्वेसन रहेछ। यो टोटल हाम्रो 3 मार्क्सको क्वेसन रहेछ। यो चाहिँ रहेछ 2 मार्क्सको एप्लिकेसन 2 मार्क्सको एप्लिकेसन र यो रहेछ 1 मार्क्सको हायर एबिलिटी 1 मार्क्सको हायर एबिलिटी है 1 मार्क्सको हायर एबिलिटी। अब यो क्वेसन आज चाहिँ हामीले सल्भ गर्छौं है। हो त एकचोटि क्वेसन रिड गरौँ है। एउटा थोरै सानो इन्फर्मेसन म भनिहालौँ, एकछिन 2 मिनेट अथवा 1 मिनेट टाइम लाग्छ त्यो भनिहालौँ। त्यसपछि यो क्वेसन सल्भ गरौँला, रिड गरौँला, क्वेसन बुझौँला अनि सल्भ गरौँला है। 2 मिनेटको सानो इन्फर्मेसन के हो भने मैले यहाँ व्हाइट बोर्डमा गराउँदा जे गराउँछु त्यो मैले बोलेको लेक्चरबाट आफूले नोट बनाउनु पर्यो, बोलेको लेक्चरबाट नोट बनाउनु पर्यो। र मैले यहाँ बोर्डमा लेखेको इच एन्ड एभ्री लेखेको सबै हामीले मैले जे लेखाएको हुन्छ त्यो सबै लेख्नु पर्यो अनि त्यो चाहिँ रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो। रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो अनि मेमोराइज गर्नु पर्यो है। टन्नै रिभाइज गर्नु पर्यो, टन्नै प्र्याक्टिस गर्नु पर्यो, टन्नै मेमोराइज गर्नु पर्यो। र मैले यो बोर्डमा लेखेको सबै कुरा नोट गर्नु पर्यो, लेख्नु पर्यो। र मैले इभेन बोलिरहेको बेलामा जे लेक्चरमा बोलिरहेको हुन्छु त्यो लेक्चरबाट नोट गर्नु पर्यो, केही इम्पोर्टेन्ट पोइन्ट आफूलाई लाग्छ भन्ने है। अनि त्यो नोट रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो। अर्को कुरा चाहिँ के हो भने भिडियो यदि जस्ट यतिकै यदि हेर्न आएको छौ भने हामीले नहेरौँ के, यतिकै त नहेरौँ। सिम्पलमा म त्यो भन्छु, जस्ट यतिकै हेर्न आएको छौ भने नहेरौँ के, सिम्पल। यदि हेर्न आएको छौ भने मजाले नोट बनाऊ अनि रिभाइज गरौँ, प्र्याक्टिस गरौँ, मेमोराइज गरौँ, देन हाम्रो प्रोग्रेस हुने हो, अदरवाइज प्रोग्रेस हुँदैन है। र त्यसपछि फेरि अर्को कुरा मैले के भने भिडियो म जस्तो कि क्लास 9 को भिडियो अथवा क्लास 11 को भिडियो हाल्दाखेरि मेरो भिडियोमा टन्नै कमेन्टहरू आउँछ के, टन्नै कमेन्टहरू आउँछ। टन्नै कमेन्ट नआए पनि ल जे होस् 4 5 7 वटा कमेन्ट आउँछ हो पर भिडियोमा हैन। तर क्लास 10 को भिडियोमा एउटा नै कमेन्ट आउँदैन के, क्लास 10 को भिडियोमा एउटा नै कमेन्ट आउँदैन। अब तै पनि जे होस् भिडियो हालिरहेको छु त्यति हो हैन। अब क्लास 10 को भिडियोमा जे एउटा नि कमेन्ट आउँदैन। कम से कम जो हामीले 10 क्लासको भिडियोहरू हेरिरहेको हुन्छ त्यो थोरै केही न केही कमेन्ट गरौँ के। भेरी गुड भिडियो अथवा भेरी ब्याड भिडियो, भेरी वर्स्ट लेक्चर अथवा टाइम कन्ज्युमिङ लेक्चर हो, वर्थ डोन्ट के अरे डोन्ट अन्डरस्टेबल भिडियो, डोन्ट अन्डरस्टेबल लेक्चर, बुझिँदैन केही हो, केही न केही कमेन्ट गरौँ के। ब्याड कमेन्ट होस् मेरो लागि अथवा मेरो लागि चाहिँ गुड कमेन्ट होस्, त्यो मतलब भएन, केही न केही कमेन्ट गरौँ के। र लाइक गरौँ के, लाइक पनि आउँदैन यार यो क्लास 10 को भिडियोमा, खै के भयो क्लास 10 को है। जे होस् लाइक गरौँ, कमेन्ट गरौँ, आफू पनि सब्सक्राइब गरौँ, सेयर गरौँ र अरूलाई पनि लाइक गर्न लगाऊ, कमेन्ट गर्न लगाऊ, सेयर गर्न लगाऊ, सब्सक्राइब गर्न लगाऊ है। त्यति चाहिँ मेरो रिक्वेस्ट हो, त्यति चाहिँ गरौँ है ल। र अब यो सी म्याथको मात्रै भिडियो हो, जुन चाहिँ मैले रिड मोर 10 सेट सी म्याथ प्लेलिस्ट बनाएको छु, त्यसमा चाहिँ यो भिडियोहरू हुन्छ। र अप्सनल म्याथको भिडियोहरू रिड मोर 10 सेटको अप्सनल म्याथको प्लेलिस्ट बनाएको छु। र साइन्सको भिडियो रिड मोर 10 सेट साइन्सको प्लेलिस्ट छ, त्यसमा हेर्नु पर्यो। कम्प्युटरको भिडियो अघिल्लो हप्ताबाट आउँछ। सो मैले 2टा म्याथ, एउटा साइन्स र एउटा कम्प्युटर 4वटा सब्जेक्टको भिडियो बनाएर हाल्ने हो क्लास 10 को लागि। 11 12 र ब्याचलर मास्टरको त पछि कुरो हो, कतिवटा सब्जेक्ट गर्ने हो गराउने त पछि कुरो हो। तर 11 12 पनि चल्दैछ हाम्रो अहिले, अलिक पछि ब्याचलर पनि स्टार्ट गरौँला। अलिक पछि भनेपछि आफ्टर 1 मन्थ 2 मन्थ अर 4 मन्थ
जे होस् यति हो कि कमसेकम केही न केही लाइक कमेन्ट सेयर सब्सक्राइब गरौँ कि अलिकति बढाउनु पर्यो कि मेरो च्यानलमा सब्सक्राइबर हो ल यति भनेर अब मैले यो भिडियो स्टार्ट गरेँ। थोरै सबैलाई तितो लागोस् अथवा मिठो लागोस् मैले मेरो मनमा लागेको कुरालाई पोखेँ अघि है। ल अब चाहिँ यो स्टार्ट गरौँ है। ल सो यो क्वेसनमा अब के हो भने यो क्वेसनमा अब क्वेसन रिड गरौँ। क्वेसन नम्बर के हो, यू हैव टू डिपोजिट ₹50,000 इन अ बैंक फॉर 2 years। द इन्फर्मेशंस ऑन द रेट ऑफ इंटरेस्ट अफ टू बैंक इज गिवन बिलो इन द टेबल। इसमें के हो भने कि हो यू हैव टू डिपोजिट मीन्स तिमीले अथवा तपाईले 50,000 रुपीज 2 वर्षको लागि डिपोजिट गर्नु छ। 50,000 को लागि ₹50,000 2 वर्षको लागि डिपोजिट गर्नु छ। यू हैव टू डिपोजिट अनि द इन्फर्मेशंस ऑन द रेट अफ इंटरेस्ट अफ टू बैंक इज गिवन बिलो इन द टेबल। दुईवटा बैंकको रेट अफ इंटरेस्ट यो टेबलमा दिएको छ। दुईवटा बैंकको रेट अफ इंटरेस्ट यो टेबलमा दिएको छ। जुन चाहिँ बैंक ए को लागि के रहेछ इयरली, बैंक ए को इंटरेस्ट के रहेछ इयरली कंपाउंड इंटरेस्ट रहेछ जुन भ्यालु 6% हो र बैंक बी को लागि कस्तो इंटरेस्ट रहेछ हाफ इयरली को कंपाउंड इंटरेस्ट रहेछ अथवा हाफ इयरलीलाई नै हामीले के भन्छौं सेमी एनुअली कंपाउंड इंटरेस्ट। सेमी एनुअली कंपाउंड इंटरेस्ट जसको भ्यालु 5% रहेछ भने क्वेशनको ए नंबर पार्ट के हो भने क्याल्कुलेट द इंटरेस्ट अर्नड बाई सेभिङ द रुपीज। क्याल्कुलेट द इंटरेस्ट अर्नड बाई सेभिङ द रुपीज यू हैव इन बैंक ए एंड सेभिङ द रुपीज इन बैंक बी। र यो चाहिँ 2A के हो भने 2 मार्क्स हो र एप्लिकेशन को क्वेशन हो। 2A भनेको के हो 2 मार्क्स को क्वेशन हो र एप्लिकेशन टाइप को क्वेशन हो। एप्लिकेशन टाइप भनेको केही सल्भ गर्नुपर्छ, हामीले न्यूमेरिकल केही सल्भ गर्नुपर्छ हो। तब यो ए नम्बरको क्वेशनमा के हो भने हामीले बैंक ए मा यो 50,000 रुपीज 2 वर्षको लागि 2 इयर को लागि डिपोजिट गर्दा कति इंटरेस्ट आउँछ हामीलाई र बैंक बी मा डिपोजिट 50,000 2 वर्षको लागि गर्यो भने कति इंटरेस्ट आउँछ त हो त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने हो ए नम्बरमा। क्वेशन नम्बर 3 को ए नम्बरमा कि बैंक ए मा डिपोजिट गर्दा कति इंटरेस्ट आउँछ 2 वर्षमा 50,000 को इंटरेस्ट अथवा 50,000 को इंटरेस्ट 2 वर्षमा कति आउँछ। इफ बैंक ए मा डिपोजिट गर्यो भने र 50,000 कै इंटरेस्ट 2 वर्षमा कति आउँछ बैंक बी मा यदि डिपोजिट गर्यो भने है हो। त ए नम्बरको त्यो क्वेशन हो। अनि बी नम्बरको क्वेशन त्यो पछि फेरि रिड गरौँला, तर थोरै मैले भनिहाल्नु न। इन व्हिच बैंक वुड यू सेभ मनी एन्ड व्हाई, राइट विथ रिजन। कुन बैंकमा अब तपाईले अथवा तिमीले सेभ गर्न चाहनुहुन्छ अथवा चाहन्छौ अथवा चाहनुहुन्छ एन्ड व्हाई, किन कुन बैंकमा सेभ गर्न चाहनुहुन्छ र किन अथवा कुन बैंकमा सेभ गर्न चाहन्छौ र किन, राइट विथ रिजन कारण सहित लेख्नुहोस् अथवा लेख है। ल अब ए नम्बर हामीले सल्भ गर्छौं। फर्स्टमा के गर्छौं इंटरेस्ट निकाल्छौं बैंक ए मा यदि 50,000 2 इयर को लागि डिपोजिट गर्छौं भने बैंक ए मा जम्मा गर्यो भने कति इंटरेस्ट आउँछ त्यो निकाल्छौं। त्यसपछि बैंक बी मा यदि डिपोजिट गर्यो भने कति इंटरेस्ट आउँछ त्यो निकाल्छौं है। त 4 बैंक ए 4 यहाँबाट सोलुसन लेखौं, यहाँबाट मार्कर फेरि के भएको हो यहाँबाट सोलुसन लेखौं। ए तेरिका यहाँबाट यो मार्कर फेरि के भयो यहाँबाट सोलुसन गरौँ। सोलुसनमा 4 बैंक ए पी को भ्यालु प्रिन्सिपल को भ्यालु कति हो ₹50,000 र टाइम कति हो 2 इयर को लागि डिपोजिट हामीले गर्न खोजेको हो र रेट अफ इंटरेस्ट के हो आर। रेट अफ इंटरेस्ट आर के हो, रेट अफ इंटरेस्ट आर को भ्यालु के हो बैंक ए को लागि 6% कंपाउंडेड एनुअली, 6% कंपाउंडेड एनुअली। अब यो कंपाउंडेड एनुअली कंपाउंडेड सेमी एनुअली भनेको के हो त्यो चाहिँ म कुनै डिटेल भिडियो बनाएको बेलामा च्याप्टरको डिटेल जब म बनाउँछु कंपाउंड इंटरेस्ट को च्याप्टर को जब डिटेल भिडियो बनाउँछु त्यसमा म एक्सप्लेन गरौँला कि व्हाट डू मीन बाइ कंपाउंडेड एनुअली एन्ड व्हाट डू मीन बाइ कंपाउंडेड सेमी एनुअली है। रेट आर यो बैंकमा कति हो बैंक ए मा रेट आर कति हो 6% इयरली कंपाउंडेड, 6%
एनुअली कम्पाउन्डेड अथवा इयरली कम्पाउन्डेड एउटै कुरो हो। इयरली कम्पाउन्डेड, एनुअली कम्पाउन्डेड, र त्यसैले मैले यहाँ कम्पाउन्डेड एनुअली लेखेको अथवा कम्पाउन्डेड इयरली लेख्नुपर्ने त्यही कुरा हो। कम्पाउन्डेड इयरली लेख्नुपर्ने त्यही कुरा हो है। ल अब इन्ट्रेस्ट आई सिआई निकालौँ। सिआई इक्वल्स टु वाट? यो ब्याङ्क ए को लागि सिआई को भ्यालु निकालौँ। अब म चाहिँ यो यतापट्टि गरेँ, यो कम्पाउन्डेड एनुअली बरु यता लेखौँ न म गरौँ होइन। कम्पाउन्डेड एनुअली, कम्पाउन्डेड एनुअली यतापट्टि स्पेस हुन्छ नि त मेरो लागि। अब सिआई निकालौँ। वी नो सिआई इक्वल्स टु पी टाइम्स 1 + r/100 को पावर t माइनस 1, 1 + r/100 को पावर t माइनस 1। p को भ्यालु कति हो? 50,000 हो। त्यो रुपिज हो 50,000, त्यो अहिले लेख्नु परेन, यहाँ आरएस 50,000 मात्रै लेखौँ। र बिग ब्राकेट 1 + r को भ्यालु कति हो? 6%, सो यहाँ 6 मात्रै लेखौँ, किनभने डिभाइड बाई 100 पहिल्यै गरिदिएको हो। r/100 मा यो खासमा r% हो, तर r%लाई r/100 पहिल्यै गरिदिएको हो, सो यहाँबाट r को भ्यालु 6 मात्रै लेखौँ। र यदि r% मात्रै लेख्थ्यौँ भने हामीले पहिला यहाँ 6% लेख्थ्यौँ र 6% पछिको नेक्स्ट स्टेपमा हामीले 6/100 गर्थ्यौँ। तर r%लाई पहिल्यै r/100 लेखिदिएको हो, सो यहाँबाट r = जुन 6% हो त यहाँबाट 6% को 6 मात्रै लेख्ने हो हामीले यो r को ठाउँमा, किनभने बाई पर्सेन्टलाई डिभाइड बाई 100 पहिल्यै गरिदिएको हो। t पावरमा t हो, t भनेको भ्यालु कति हो? 2 इयर, सो t को भ्यालु 2 इयर, t को भ्यालु 2 इयर र माइनस 1, t को भ्यालु 2 इयर र माइनस 1। एकचोटि म स्योर गरिहालौँ न यो सबै क्यामेरामा छ कि छैन। क्लियर? ल क्लियर छ दिदा। अब हामीले यो चाहिँ एकैचोटि क्याल्कुलेटरमा थिचेर हो, यो सबै भ्यालु एकैचोटि क्याल्कुलेटरमा थिचेर एन्सर लेखे पनि भयो, किनभने पालै पालो यो 50,000 लेखौँ र यो चाहिँ कति आउँछ भने 1 + 6/100 भनेको 0.06 को स्क्वायर माइनस 1, 0.06 को स्क्वायर माइनस 1, 0.06 को स्क्वायर माइनस 1। र यो पछि म माथि मेटेर गरौँ, यो चाहिँ भिडियो पज गरेर स्क्रिनशट लिनु पर्यो अथवा भिडियो पज गरेर नोट गर्नु पर्यो। मैले क्वेसन किन लेखेको हुन्छु भने कोहीसँग क्वेसन ब्याङ्क नहुन सक्ला, यो नयाँ वाला क्वेसन ब्याङ्क, सो लेखिदिएको हुन्छु मैले है। यो मेटिहालौँ म, अनि यो अब मसँग बुकमा छँदैछ, म बुक हेरेर यो गरौँला। अनि त्यो तलको क्याल्कुलेसन म माथि गरौँ न हैन। ल अब यहाँबाट एकैचोटि एन्सर यो पुरै गरेर एकैचोटि एन्सर लेखे पनि भयो, नभए म जसरी यहाँ गर्दैछु पार्ट त्यसरी पार्ट गरे पनि भयो। अब यो 50,000 हुने भयो, अनि यता 1 + 0.06 भनेको 1.06 को होल स्क्वायर हुने भयो, 1.06 को होल स्क्वायर र माइनस 1, 1.06 को होल स्क्वायर अनि माइनस 1। र यो पुरै भ्यालु गरेर आई थिङ्क मैले यो क्याल्कुलेट गरेर लेखेको छु कि छैन, म डाइरेक्ट लेखेको छु। यो क्याल्कुलेट गरेर मैले लेखेको छैन यो भ्यालु, डाइरेक्ट यो भ्यालु पुरै अब स्क्वायर माइनस 1 हामीले गरियो भने यो भ्यालु ₹6180 आउँछ। यो पुरै भ्यालु मल्टिप्लाई डिभाइड गरेर लेख्यो भने यो भ्यालु आउँछ 6180। र यो 6180 के हो? सिआई हो, कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको रुपिजमा हुने हो, त देयरफोर यो ₹6180 हो अथवा 6180 हो, 6180 हो। त यो चाहिँ देयरफोर सेभिङ्स इन बैंक इन्ट्रेस्ट अर्नड इन बैंक ए, इन्ट्रेस्ट अर्नड इन बैंक ए को भ्यालु कति हुने भयो हाम्रो लागि? ₹6100, अथवा यो इक्वल टु तल गरौँ न, बरु म उतापट्टि स्पेस हुन जान्छ हैन। ₹6180 हुने भयो। अब चाहिँ हामीले ब्याङ्क बीमा निकाल्छौँ, फोर ब्याङ्क बीमा कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ। हो त यो मैले अब यतापट्टिबाट गरेँ, मैले अब गरेँ फोर ब्याङ्क बी। ब्याङ्क बीमा फेरि हामीले त्यही पैसा डिपोजिट गर्ने हो। P = ₹50,000,
फेरि टाइम 2 वर्षकै लागि डिपोजिट गर्ने हो र रेट अफ इन्ट्रेस्ट यसपालि के छ 5% छ कम्पाउन्डेड सेमी एनुअली अथवा कम्पाउन्डेड हाफ इयरली कम्पाउन्डेड सेमी एनुअली अथवा कम्पाउन्डेड हाफ इयरली कम्पाउन्डेड सेमी एनुअली अथवा कम्पाउन्डेड हाफ इयरली एउटै कुरो हो। अब ब्याङ्क ए को त हामीले सीआई निकाल्यौँ कि 6100 यति र त्यसलाई ल्याङ्ग्वेजमा लेख्यौँ हामीले कि इन्ट्रेस्ट अर्न्ड इन ब्याङ्क ए इक्वल्स टु ₹6180। अब ब्याङ्क बी को लागि पोलिसी त अलग फरक रहेछ नि पोलिसी के को पोलिसी फरक हो रेट गिभन रेट को पोलिसी फरक हो। यसमा रेट को पोलिसी ब्याङ्क ए मा रेट को पोलिसी थियो 6% कम्पाउन्डेड एनुअली र ब्याङ्क बी मा रेट को पोलिसी रहेछ 5% कम्पाउन्डेड हाफ इयरली हो। रेट को भ्यालु पनि फरक छ र रेट को पोलिसी पनि फरक छ। यसमा रेट चाहिँ कम्पाउन्डेड एनुअली हो अथवा कम्पाउन्डेड इयरली हो र यसमा कम्पाउन्डेड हाफ इयरली हो है। हो त अब यसको लागि सीआई को भ्यालु निकाल्छौँ यसको लागि फेरि सीआई को भ्यालु निकाल्छौँ सीआई को निकाल्छौँ ब्याङ्क बी को लागि है। बरु यस्तो गरौँ न ब्याङ्क ए को लागि यो सीआई 1 भनौँ यो सीआई 1 भनिहालौँ र यो सीआई 2 भनौँ ब्याङ्क बी को लागि। हो त वी नो सीआई इक्वल्स टु यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो यो मैले मेटेर उतापट्टिको पार्ट गर्छौँ है। वी नो सीआई इज इक्वल्स टु पी टाइम्स 1 प्लस आर बाई अब चाहिँ कम्पाउन्डेड हाफ इयरली हो भने त्यसको फर्मुला हुन्छ r/200 r/200 1 प्लस r/200 1 प्लस r/200 अनि पावर 2t पावरमा कति हुन्छ यसको पावरमा कति हुन्छ 2 अनि t अनि -1 2 अनि t अनि -1 यो फर्मुला कसको हो सीआई को कस्तो बेलाको यो फर्मुला हो जब रेट चाहिँ कम्पाउन्डेड हाफ इयरली हुन्छ अथवा रेट चाहिँ कम्पाउन्डेड सेमी एनुअली हुन्छ त्यति बेलाको सीआई को फर्मुला यो हो र जब रेट कम्पाउन्डेड इयरली हुन्छ त्यति बेलाको सीआई को फर्मुला यो हो। सो CI2 अब यो मेटिहालौँ म पुरै हैन यो चाहिँ पहिले नोट गर्न राख्ने भनेको थिएँ मैले। अब यो CI2 भनौँ न डाइरेक्ट बरु CI2 वी नो CI2 यति हो। त अब पी को भ्यालु कति हो 50,000 र यो भ्यालु 1 प्लस रेट कति हो नयाँ वाला रेट कति हो 5% सो 5/100 को पावर 2 अनि टी को भ्यालु कति हो 2 इयर सो 2 मल्टिप्लाई 2 अनि -1 अनि यो भ्यालु चाहिँ कति हुने भयो हाम्रो लागि 50,000 1 प्लस 5/100 भनेको यो भ्यालु हाम्रो लागि कति हो भनेपछि 5/200 सो सरी 5/200 भनेको 2.5 डिवाइड बाई 100 2.5 डिवाइड बाई 100 भनेको 0.025 अनि यो 2 मल्टिप्लाई 2 पावर 4 -1 हामीले एकैचोटि यो क्याल्कुलेटर प्रेस गरेर एन्सर लेख्दा पनि हुन्छ अथवा यसरी मैले गरे जस्तै पालो गर्दा पनि हुन्छ केही फरक पर्दैन। 50,000 लगभग स्टेप थोरै स्टेप गर्नु भनेको राम्रो है लगभग 2-3 स्टेप गर्नु भनेको राम्रो। 1 प्लस यो कति हुने भयो 1.025 को स्क्वायर नो स्क्वायर 4 -1 अब यो चाहिँ डाइरेक्ट एक्सपान्ड गरौँ अनि क्याल्कुलेटर थिचेर एकैचोटि एन्सर लेखौँ है। हो त यो चाहिँ कति हो भने मैले एक्सपान्ड गरेर सबै लेखेको हो यो चाहिँ 50,000 नै हुने भयो 50,000 र यो भ्यालु कति आउँछ भने पावर 4 हामीले गर्यो भने अघि मैले क्याल्कुलेट गरेको थिएँ यो भ्यालु 1.1038 पछि फेरि छ 12890 छ यो पुरै भ्यालु पुरै लेख्नु परेन डेसिमलमा आयो भने डेसिमलमा मिनिमम 3टा डिजिट हामीले अथवा 4वटा डिजिटसम्म लेखौँ मिनिमम 3टा लेख्नु भनेको धेरै राम्रो है। अनि -1 हैन र यो हुने भयो 50,000 र यो -1 गरेर यो भ्यालु हाम्रो लागि 0.1038 हो र यो मल्टिप्लाई यो हामीले गर्यो भने यो भ्यालु हाम्रो लागि 5190.64453 125
6445312 डेसिमल पछि धेरै डिजिट आयो भने एक दुईटा नलेखौँ, मिनिमम 3टा डिजिट लेखौँ है। सो मिनिमम 3टा लेख्यो भने 6.644 सम्म लेख्नु पर्यो है। मैले यो 5वटा डिजिट लेखिदिएको, इभन 1 to 5 अझै छ, त्यो नलेखौँ है। हो त अब यो CI2 निकाल्यो हामीले। हो त यो CI2 चाहिँ के हो? सेकेन्ड ब्याङ्क बीमा अर्न गरेको कम्पाउन्ड इन्ट्रेस्ट हो त यहाँ पछि अब लेख्छौँ हामीले ल्याङ्ग्वेज। यो पार्ट म मेटिहालौँ यतापट्टि हैन, यतापट्टि मेटिहालौँ अनि बल्ल यहाँबाट यतापट्टि लेखौँ न म। यो माथिको पनि मेटिहालौँ अनि बरु सिधै यहाँबाट यता लेखौँ म हैन, सिधै म यहाँबाट अब यता लेखौँ, यताबाट यता चाहिँ लेखौँ है। यताबाट यता के लेखौँ भने देयरफोर CI2 कति हो? ₹51 ओहो ₹5190.644 मिनिमम 3टा डिजिट अथवा त्योभन्दा बढी जति लेख्यो भने त्यति राम्रो है। यो CI2 हो र यो CI2 भनेको के हो? कंपाउंड इंटरेस्ट अर्न्ड इन बैंक बी इफ वी डिपोजिट इन बैंक बी ₹50,000 for 2 years, right? So therefore interest earned in bank B is equals to ₹5190.644 अथवा 5190.644 जसरी भने पनि भयो है। यसरी हामीले यो क्वेशन नम्बर ए सक्यौं, क्वेशन नम्बर ए सक्यौं र अघि बैंक ए को लागि निकालेको थियौ त्यो रुपीस कति निकालेको थियो बैंक ए को लागि 6180, बैंक ए मा कति इन्ट्रेस्ट निकालेको थियौ 6180 र यो 5190। सो यो इन्ट्रेस्ट लगभग 1000 को फरक रहेछ है। त ए नम्बर त सक्यौ। अब बी नम्बर को यसको क्वेशन के थियो भने अब यो बी नम्बर को क्वेशन के थियो भने कि कुन बैंकमा हामीले कुन बैंकमा तिमीले अथवा तपाईले यो पैसा जम्मा गर्न चाहनुहुन्छ हो। त अब अभियसली बैंक ए मा किन बैंक ए मा हो त किनभने बैंक ए ले बढी इन्ट्रेस्ट पे गरिरहेको थियो नि, त्यही पैसाको त्यतिकै टाइमको लागि 50,000 कै लागि 2 वर्षमा 50,000 कै लागि 2 इयरमा 50,000 कै लागि 2 इयरमा बैंक बी ले 5190.644 इन्ट्रेस्ट मात्रै दिने भयो 2 वर्षमा। 50,000 को 2 वर्षमा कति इन्ट्रेस्ट दिने भयो बैंक बी ले 5190.644, जबकि बैंक ए ले कति इन्ट्रेस्ट पे गरिराखेको थियो 50,000 को 2 इयर को लागि 6180 हो। त कुन बैंक को इन्ट्रेस्ट बढी रहेछ, कुन बैंक में हामीलाई बढी इन्ट्रेस्ट आउने हो बैंक ए मा। सो वी वान्ट टू डिपोजिट, अभियसली एनीबडी वान्ट टू डिपोजिट इन बैंक ए हो। त हामीले यहाँ लेख्छौं we want to deposit, we अथवा he or she or anybody हो। तो we want to deposit in bank A, we want to deposit in bank A, we want to deposit in bank A हो। तो फर्स्ट क्वेश्चन को 3 को बी को फर्स्ट पार्ट के थियो कि कुन बैंक में डिपोजिट गर्न चाहनुहुन्छ हो। फर्स्ट पार्ट में के थियो इन व्हिच बैंक वुड यू सेव मनी एंड व्हाई, राइट विथ रीजन हो। तो इन व्हिच बैंक वुड यू सेव मनी हो। तो वी वांट टू डिपोजिट इन बैंक ए अथवा वी वांट टू ठीक छ, वी वांट टू डिपोजिट इन बैंक ए, वी वांट टू डिपोजिट इन बैंक ए। अब व्हाई त्यसको लागि रिजन लेखौ, आन्सर त आइसक्यो। इन व्हिच बैंक वुड यू वान्ट टू डिपोजिट और वुड यू वान्ट टू सेव द मनी हो। तो वी वान्ट टू डिपोजिट इन बैंक ए। अब व्हाई रिजन के लेखौ हो। तो बिकॉज अथवा सिंस बैंक ए provides more interest
देन बैंक बी, बैंक बी को तुलनामा बैंक ए ले बढी इन्ट्रेस्ट पे गर्दछ। सो त्यसै कारणले वी वान्ट टु डिपोजिट इन बैंक ए है। ल यसरी हामीले क्वेसन नम्बर 3 को ए र बी सक्यौं हो। यो क्वेसन 3 को बी चाहिँ 1 मार्क्स को मात्रै हो, त्यो हायर एबिलिटी को क्वेसन हो। र क्वेसन नम्बर 2 को के रे 3 को ए चाहिँ 2 मार्क्स को थियो, चाहिँ त्यो चाहिँ एप्लिकेसन को क्वेसन थियो। एप्लिकेसनमा हामीले क्याल्कुलेसन गर्नुपर्छ र 3 को बी जुन हायर एबिलिटी को हुन्छ 1 मार्क्स को लागि त्यसमा लजिक युज गर्नुपर्ने हुन्छ। त यो लजिक युज गरेर हामीले लेख्यौं है। यो चाहिँ 1 मार्क्स को क्वेसन हो र अघिको 2 मार्क्स को र टोटल गरेर क्वेसन नम्बर 3 मार्क्स को। यसरी हामीले क्वेसन नम्बर 3 सक्यौं। अब अहिले मसँग टाइम अलि थोरै छ, अर्को भिडियो बनाउनु पर्ने छ। सो यो भिडियोमा अहिले यति नै गर्छौं हामीले। क्वेसन नम्बर 4 नेक्स्ट भिडियोमा आउँछ। अझै अफकोर्स म्याथको भिडियो बनाउनु बाँकी छ, साइन्सको भिडियो बनाउन बाँकी छ, क्लास 11 12 को पनि बनाउन बाँकी छ। सो अहिले यो यति नै गर्छौं र अब त्यही हो, भिडियोलाई के गरौँ, टन्नै शेयर गरौँ हो, च्यानललाई सब्स्क्राइब गरौँ, अरूलाई पनि शेयर गर्न सब्स्क्राइब गर्न लगाऊ, कमेन्ट टन्नै गरौँ। अघि मैले 2-3 मिनेटको लेक्चर 5 मिनेटको लेक्चर अघि त्यही बोले हो, फेरि त्यही बोल्न खोजा हो थोरै, किनभने 10 क्लासको यो भिडियो हेर्नेहरूले बुझेन के पुरा, त्यही भएर डबल चोटि बोल्नु पर्यो हो। सो टन्नै अब यो शेयर सब्स्क्राइब गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ, अरूलाई पनि शेयर सब्स्क्राइब गर्न लगाऊ, लाइक गर्न लगाऊ, कमेन्ट गर्न लगाऊ र टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ हो। टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ अनि टन्नै मेमोराइज गरौँ, अनि बल्ल प्रोग्रेस हुने हो। अदरवाइज त्यतिकै त भिडियो नहेरौँ के, त्यतिकै भिडियो हेर्न आयो भने त नहेरौँ। म त त्यो सुरुमै भनेको हो, त्यतिकै भिडियो हेर्न आएको भने नहेरौँ के बरु, म सिधै भन्नु नहेरौँ के बरु। कि नभए यदि हेर्नु छ भने नोट बनाऊ, लेक्चर सुनौ र लेक्चर हेरेर पनि इम्पोर्टेन्ट नोट आफैले बनाऊ र रिभाइज गरौँ, प्र्याक्टिस गरौँ, मेमोराइज गरौँ है। यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स है। ल।